गर्दै छु फेरि अब भन्नु यहाँ हेर तिमीलाई म कन्टिन्यू गर्दै छु ट्युबरकुलोसिस जुन हामी पढ्दै थियौं ट्युबरकुलोसिस र एस्कराइसिसलाई मैले कन्टिन्यू एकैचोटी लाँदै छु र मेन पोइन्टहरु तिमीले के याद गर्नु पर्यो ट्युबरकुलोसिस कजेटिभ एजेन्ट भयो माइकोबैक्टेरियम ट्युबरकुलोसिस ट्युबरकुलोसिस को टाइप्स भयो एउटा पल्मोनरी अर्को चाहिँ एक्स्ट्रा पल्मोनरी पल्मोनरी एक्स्ट्रा पल्मोनरी लङमा लाग्नेलाई पल्मोनरी लङ बाहेक अरु अर्ग्यानमा देख्ने ट्युबरकुलोसिसलाई एक्स्ट्रा पल्मोनरी हामीले अहिले फोकस गरेको चाहिँ पल्मोनरी ट्युबरकुलोसिस भयो र होस्ट ह्युमन बीइङ भयो देखिरहेको छौ होस्ट ह्युमन बीइङ रिजर्भर होस्ट इन्फेक्टेड ह्युमन बीइङ र कहिलेकाहीँ क्याटल्सहरु पनि हुन सक्छ मोड अफ ट्रान्समिसन मेन चाहिँ ओरल ड्रपलेट्स भयो ओरल ड्रपलेट्स सँगसँगै अब कन्टामिनेटेड फुड भयो कन्टामिनेटेड मिल्क भयो कन्टामिनेटेड वाटरहरु भयो है ओरल ड्रपलेट्स त जहाँ पनि जान सक्छ त्यसबाट सर्ने हो मान्छेले सँगै बसेर खाँदा जुठो खाँदा छेउबाट थुकहरु उछिटिँदा पनि सर्ने चान्स हुन्छ हाछेउ गर्दा पनि सर्ने चान्स हुन्छ र अर्को भनेको चाहिँ केरियर पनि हो हाउस फ्लाई केरियर्स हाउस फ्लाइले पनि क्यारी गर्न सक्छ मोड अफ ट्रान्समिसन र इन्क्युबेसन पिरियड हिजो भनेकै थियो इन्क्युबेसन पिरियड भनेको हाम्रो बडीमा प्याथोजन पसेको दिनदेखि सिम्पटम देखा परेसम्मको ड्युरेसनलाई के भन्ने इन्क्युबेसन पिरियड्स र इन्क्युबेसन पिरियड भनेको भेरिएबल छ कम्तिमा पनि 1 महिना भन्दा बढी नै लाग्छ है 1 महिना भन्दा बढी नै लाग्छ 4 to 6 वीक इन्क्युबेसन पिरियड अब मेन आउ सिम्पटम्स ट्युबरकुलोसिस लाग्दा के हुन्छ त पहिलो भनेको फिभर भयो फिभर माइल्ड फिभर र फिभर पनि कन्टिन्यू आउँदैन डिस्कन्टिन्यू फिभर हुन सक्छ डिस्कन्टिन्यू फिभर र एउटा कुनै निश्चित टाइमहरुमा फिभर आइरहने कफ पल्मोनरी ट्युबरकुलोसिस छ भने रेगुलर कफ हो अर्को मेन सिम्पटम भनेको वीकनेस भयो अर्को मेन सिम्पटम भनेको लस अफ एपेटाइट पनि हो लस अफ एपेटाइट भोक नलाग्ने अर्को चेस्ट पेन आइडेन्टिफाइङ फिचर्स आइडेन्टिफाइङ सिम्पटम्स फिभर पछाडि तिमीले हेर्ने चेस्ट पेन अर्को एकदम आइडेन्टिफाइङ सिम्पटम्स जसलाई क्लिनिकल सिम्पटम्स पनि भनिन्छ क्लिनिकल डाक्टरहरूले हेरेर सोधेर पत्ता लगाउने भनेको चाहिँ ब्लड इन स्पुटम्स ट्युबरकुलोसिस लाग्दै गएपछि खकारमा वा थुकमा के हुन सक्छ रगतको ढिक्का देखिन थाल्छ है ब्लड स्टेन्स एपियर इन द स्पुटम्स है र अर्को सिम्पटम भनेको लस अफ बडी वेट These are the major symptoms of tuberculosis को symptoms अब सिम्पटम पछाडी हामीले ध्यान दिनु पर्यो के कुरामा डायग्नोसिस कसरी डायग्नोसिस गर्ने त डायग्नोसिस ट्युबरकुलोसिसलाई छुट्याउने भनेको के टेस्ट हो स्पुटम टेस्ट है खकारको टेस्ट गरिन्छ स्पुटम टेस्ट त्यसमा माइकोबैक्टेरियम ट्युबरकुलोसिस छ कि छैन र अर्को चाहिँ ट्युबरकुलिन टेस्ट हो ट्युबरकुलिन टेस्ट यो ट्युबरकुलिन टेस्ट भन्छौं हामी बायोलोजीमा उनीहरुले चाहिँ एउटा माउन्टेक्स टेस्ट भनिन्छ है माउन्टेक्स टेस्ट हस्पिटलहरुमा माउन्टेक्स टेस्ट भनेको ट्युबरकुलोसिस डिजिज पनि यही ट्युबरकुलिनको नामबाट राखेको माइकोबैक्टेरियम ट्युबरकुलोसिसले एक खालको टक्सिक केमिकल प्रोड्युस गर्छ जसलाई के भन्छ ट्युबरकुलिन नेपालीमा क्षय रोग भनिन्छ क्षय रोग भनेको हाम्रो टिस्युलाई डिस्ट्रक्सन गर्ने रोग हो a type of disease which destroy our tissue र टिस्यु डिस्ट्रोय गर्ने केले हो ट्युबरकुलिन यो ट्युबरकुलिन कसले सेक्रेसन गर्छ माइकोबैक्टेरियम ट्युबरकुलोसिसले ट्युबरकुलिन डिस्ट्रोय गरेर सेक्रेसन गर्छ र हाम्रो अर्गानमा त्यो ट्युबरकुलिन छ कि छैन त्यही टेस्ट गर्ने हो लङहरुलाई यसरी यो ट्युबरकुलिनले के गरेको हुन्छ बिगार्दिएको हुन्छ डिस्ट्रोय गरिदिएको हुन्छ लङको टिस्युहरु सबै रप्चर गरिदिन्छ ट्युबरकुलिनले र ट्युबरकुलिन छ कि छैन त्यो हेर्ने टेस्ट हो ट्युबरकुलिन टेस्टलाई माउन्टेक्स टेस्ट पनि भनिन्छ माउन्टेक्स टेस्ट it detects whether the presence or absence of tuberculin बडीमा
इन्फेक्टेड अर्गनमा, इन्फेक्टेड टिस्युमा ट्युबरकुलिन छ कि छैन भनेर टेस्ट गर्ने। र अर्को त मेन स्पुटम टेस्ट हो। स्पुटम टेस्टमा चाहिँ माइक्रोब्याक्टेरियम छ कि छैन त्यो हेरिन्छ। अब नेक्स्ट भनेको यसबाट पनि थाहा हुन्छ चेस्ट एक्सरे। एक्सरेबाट पनि थाहा हुन्छ चेस्ट एक्सरे। र यसमा सबभन्दा इम्पोर्टेन्ट डायग्नोसिस भनेको स्पुटम टेस्ट र स्पेसिफिक टेस्टको नाम दिनु पर्यो भने तिमीले लेख्ने माउन्टेक्स टेस्ट अर ट्युबरकुलिन टेस्ट। क्षय रोगको लागि मात्रै गर्ने टेस्टलाई चाहिँ ट्युबरकुलिन टेस्ट भनिन्छ। स्पुटम टेस्टहरु अरुमा पनि गर्न सकिन्छ, चेस्ट एक्सरे अरु डिजिजमा पनि गर्न सकिन्छ, तर स्पेसिफिक भन्नु भने ट्युबरकुलिन टेस्ट र छिटो थाहा पाउने टेस्ट चाहिँ स्पुटम टेस्ट हो। डायग्नोसिस। अब आउ प्रिभेन्सन। नंबर 8 प्रिभेन्टिभ मेजर। प्रिभेन्सनलाई के पनि भनिन्छ प्रोफाइलेक्सिस। प्रिभेन्सन गर्नको लागि चाहिँ हामीले अघिको त्यो मोड अफ ट्रान्समिसनलाई बुझेको हुनु पर्यो, कुन तरिकाले सर्छ। यदि सर्ने तरिका थाहा छ भने प्रिभेन्सन गर्न सजिलो छ। र सर्ने तरिका अघि हामीले भन्यौ एक कन्टामिनेटेड ड्रपलेट्स भनेको थियौं, ओरल ड्रपलेट्स भनेको थियौं। र यो ओरल ड्रपलेट्सलाई हामीले के गर्नुपर्ने हुन्छ अभोइड गर्नुपर्ने हुन्छ। लेख्दा कसरी लेख्ने त प्रिभेन्सनको लागि मेन्टेन सैनिटेसन एन्ड हाइजिन। पर्सनल हाइजिन र सैनिटेसनलाई बढी ध्यान दिनुपर्ने हुन्छ। भनेको बस्दाखेरि यो सैनिटेसन मेन्टेन गर्नुपर्ने हुन्छ, हाइजिनहरु मेन्टेन गर्नुपर्ने हुन्छ, ओरल ड्रपलेट्सहरु अभोइड गर्नुपर्ने हुन्छ। स्पेशली अभोइड ओरल ड्रपलेट्स, नेजल डिस्चार्ज, ओरल डिस्चार्ज यो चाहिँ आउनु भएन। र यसको लागि हामी के गर्नुपर्ने हुन्छ इन्फेक्टेड पर्सनलाई अलिकति आइसोलेट राख्नुपर्ने हुन्छ है। इन्फेक्टेड पर्सनलाई आइसोलेट राख्नुपर्ने हुन्छ र ट्रिटमेन्ट गर्दा चाहिँ के गर्नुपर्ने हुन्छ आइसोलेटली ट्रिट गर्नुपर्ने हुन्छ। र कन्टामिनेटेड फुडहरु लिनु भएन। बिरामीले युज गरेका सामानहरु सबैले प्रयोग गर्नु भएन। प्रयोग गर्दाखेरि स्टरलाइज गरेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। अभोइड कन्टामिनेटेड फुड। र स्पेशली कहिलेकाहीँ दुधहरुबाट पनि सर्न सक्छ। यदि ट्युबरकुलोसिस लागेको गाईको दुध खाँदा पनि सर्ने चान्स छ भने र त्यतिखेर हामीले के गर्नुपर्छ त्यस्तो खालको मिल्क लिनु हुँदैन। लिनु पर्यो भने चाहिँ एकदम पुरै बोइल गरेर मात्रै लिनु पर्ने हुन्छ। अभोइड कन्टामिनेटेड फुड अर मिल्क। र अर्को त पब्लिक अवेयरनेस भइहाल्यो। सबै कुरा मैले लेखाइ नै हिजोकै तरिकाले सबै कुराहरु लेख्ने। पब्लिक अवेयरनेस भयो र पब्लिक हेल्थ एजुकेसन। हिजो जे लेखेको त सबै कुराहरु रिपिट भयो, त्यही कुरा रिपिट भयो। तर मध्ये हामीले केलाई ध्यान दिनुपर्ने हुन्छ यो कन्टामिनेटेड फुडहरु मिल्कहरु भयो, यो चाहिँ कन्टामिनेटेड फुडहरु लिनु भएन। र ड्रपलेट्सहरुबाट जोगिनु पर्यो, ओरल ड्रपलेट्सबाट। र हिजो हामीले टाइफाइडको केसमा चाहिँ फेसेसलाई राम्रोसँग डिस्चार्ज गर्ने भनेको थियौं। आज फेसेस भन्दा पनि मजाले केलाई डिस्चार्ज गरे त्यसलाई चाहिँ डिस्पोज गर्ने ओरल ड्रपलेट्सलाई प्रोपरली डिस्पोज ओरल ड्रपलेट्स। फेसेस डिस्चार्जलाई चाहिँ डिस्पोज प्रोपरली गर्ने हैन, यसमा चाहिँ ओरल ड्रपलेट्सलाई प्रोपरली डिस्पोज गर्ने है। अरु जस्तै टाइफाइडको केसमा, एस्काराइसिसको केसमा फेसेस चाहिँ राम्रोसँगले डिस्पोज गर्नुपर्ने हुन्छ। यसको केसमा चाहिँ ओरल ड्रपलेट्स राम्रोसँगले डिस्पोज गर्नुपर्ने हुन्छ है। अरु सेम कुरा हो, अरु जति हिजो लेखेको थियो सबै कुराहरु सेम हो। अब प्रिभेन्सन पछाडी कन्ट्रोल ट्रिटमेन्ट। प्रिभेन्सनमा एउटा कुरा तिमीले यहाँ थप्छौ, अरुमा नलेखेका कुराहरु। प्रिभेन्सनमा चाहिँ यहाँ अभोइड यो
टोब्याको और टोब्याको प्रोडक्ट्स, अल्कोहल है, यी कुराहरू पनि अभोइड लेख्न सक्छौ। यो चाहिँ स्पेसिफिक हो, जुन चाहिँ तिमीहरूले टाइफाइडमा लेखेको थिएनौ। टाइफाइड चाहिँ सुर्तीहरूबाट सर्छ भन्नु परेन, यहाँ चाहिँ सुर्तीहरूको कारणले पनि सर्छ र अभोइड लेख्ने है, अभोइड युवर टोब्याको प्रोडक्ट्स है, और अभोइड स्मोकिङ, अभोइड अल्कोहल है, यी कुराहरू पनि लेख्छौ ट्युबरकुलोसिसमा। र यहाँ चाहिँ एउटा के छ भने ट्युबरकुलोसिसको लागि दिने भ्याक्सिन, यो पनि प्रिभेन्सन नै लेख। हिजो हामीले टाइफाइडमा लेखेका थियौँ कुन भ्याक्सिन, ट्याब भ्याक्सिन भनेर, ट्याब भ्याक्सिन दिनुपर्ने हुन्छ। यसमा चाहिँ के लेख्ने, कुन भ्याक्सिन दिनुपर्ने हुन्छ, बीसीजी, प्रोभाइड बीसीजी भ्याक्सिन। ट्युबरकुलोसिस नलागोस् भनेर सुरुमै हामीले कुन भ्याक्सिन दिनुपर्ने हुन्छ, बीसीजी भ्याक्सिन। यो चाहिँ बच्चाहरूलाई जन्मिँदैखेरि पनि इजाजत दिइन्छ, जन्मेको 1 हप्तैभित्र दिन सकिन्छ बीसीजी भ्याक्सिन। बीसीजी, बेसिलस क्यालामिड गुरी, यहाँ फुल फर्म अफ बीसीजी बेसिलस क्यालामिड, CALAMEDTTE क्यालामिड गुरी, GUERIN गुरी, बेसिलस क्यालामिड गुरी, प्रोभाइड बीसीजी भ्याक्सिन है। यो एक खालको भ्याक्सिन सुरुमै दिएको छ भने ट्युबरकुलोसिस लाग्ने सम्भावना कम हुन्छ है। अर्को चाहिँ अघि नै हामीले भन्यौ, यो टोब्याको प्रोडक्ट्सहरू अल्कोहल लिएको छैन भने लाग्ने सम्भावना बढी कम हुन्छ। अर्को रोग लागिसकेको मान्छे जो छ उबाट टाढै रहनु पर्यो, रोग लागेको मान्छेलाई राम्रोसँग उपचार गर्नु पर्यो र उसले प्रयोग गरेको सामानहरू चाहिँ स्टरलाइज गरेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। र ट्रिटमेन्टको लागि तिमीहरूले के गर्नुपर्ने हुन्छ, ट्रिटमेन्ट्समा एउटा सुनेको छौ डट्स। यो ट्रिटमेन्ट ट्युबरकुलोसिसलाई ट्रिटमेन्ट गर्ने एउटा पद्धति छ, एउटा प्रोसेस छ, त्यसलाई के भन्छ, डट्स प्रोग्राम। ट्युबरकुलोसिस क्यान बी controlled by using DOTS program. DOTS भनेको के हो, डाइरेक्टली observe treatment short course, डाइरेक्टली observe treatment short course। यो एउटा प्रोग्राम हो। यो प्रोग्राम चाहिँ गभर्नमेन्ट अफ नेपालले ल्याएको छ, गभर्नमेन्ट अफ नेपाल ले दिएको छ। यो गभर्नमेन्ट अफ नेपालले विदेशी सहयोगबाट इन्टरनेशनल युनियन एगेन्स्ट ट्युबरकुलोसिस एन्ड लङ डिजिजेस भनेर एउटा छ, उसको सहयोगबाट ल्याएको प्रोग्राम हो। र यो प्रोग्रामले के गरेको छ, देशभरिका जति पनि स्वास्थ्य संस्थाहरू छन् त्यसबाट चाहिँ निशुल्क औषधि वितरण गरिरहेको छ। दिस डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स प्रोभाइड फ्री मेडिसिन टू द इन्फेक्टेड ट्युबरकुलोसिस पेसेन्ट है, रोग लागेको ट्युबरकुलोसिस लागेको मानिसलाई निशुल्क औषधि वितरण गरिरहेको छ। कसले, डट्स प्रोग्रामले। र यो प्रोग्राम कसले लन्च गरेको, नेपालले, गभर्नमेन्ट अफ नेपालले लन्च गरेको। कसको सहयोगमा, यो इन्टरनेशनल युनियन एगेन्स्ट पल्मोनरी डिजिजेस, लङ डिजिजेस है, उसको सहयोगमा दिएको हो। र यसले के गर्छ, फ्री मेडिसिन बाँडिरहेको छ। र यसले दिने मेडिसिन भनेको के हो, स्ट्रिप्टोमाइसिन है, स्ट्रिप्टोमाइसिन एन्टिबायोटिक हो। यसको कोर्स हुन्छ 2 महिना 3 महिना खाने। र यो औषधि खानको लागि चाहिँ हस्पिटलले के गर्छ, डाक्टरले के गर्छन्, घरमा एकैचोटि दिँदैन, प्रत्येक दिन ती गएर खानुपर्ने हुन्छ। डाक्टरको वा स्वास्थ्य संस्थाहरूको वा स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा खाने औषधि हो। डेली ती गएर खानुपर्ने हुन्छ, आज पनि गएर खायो, भोलि पनि गएर खायो, 90 दिन ती नै जानुपर्ने हुन्छ। मानिलियो 2 दिन गएन भने फेरि रिपिट गर्नुपर्ने हुन्छ। त्यही भएर डाक्टरको प्रत्यक्ष निगरानीमा खानुपर्ने प्रोग्राम भएको कारणले गर्दा यसलाई डट्स भनेको, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स है। र यो डट्स प्रोग्राम्स नेपालमा साह्रै इफेक्टिभ छ, जसले गर्दाखेरि अहिले ट्युबरकुलोसिसहरू एकदम कम भइरहेको छ है, ट्युबरकुलोसिस। ल अब यो कुराहरू तिमीलाई थाहा भइहाल्यो, क्लासमा धेरै डिटेलली पढाएको छ मैले सरले। अब अर्को डिजिजको बारेमा जाउँ। यस्तो त धेरैवटा डिजिज छ जुन अहिले हामी पढ्न गइरहेका छौँ। अर्को छ एस्काराइसिस। एस्काराइसिस अघि मैले सुरुको क्लासमा पनि भनेको थिएँ, फेरि म यहाँ रिपिट गराउँदैछु। एस्काराइसिस डेभलपिङ कन्ट्रिजमा बढी देखिन्छ। डेभलपिङ कन्ट्रिजमा पनि स्पेशली कसलाई देखा पर्छ, यो
चिल्ड्रेनमा पनि कस्तो खालको चिल्ड्रेनलाई देखा पर्छ माल न्युट्रिसन द children which are suffering from malnutrition कुपोषण अंडर न्यूट्रिशन malnutrition मा पनि दुईटा छ एउटा ओभर न्यूट्रिसन अर्को अंडर न्यूट्रिसन कम न्यूट्रिसन हुनेलाई बुझ्यौ डिस्ट्रिब्युसन डेभलपिङ कन्ट्रीज भनेको इभन नेपाल पनि भयो बांग्लादेशहरु भयो इभन यो अफ्रिकाका धेरै देशहरु भयो चिल्ड्रेन त्यसमा पनि एज हेर्ने भने चिल्ड्रेन पनि कस्तो खालको चिल्ड्रेन मालन्युट्रिसन पनि कस्तो खालको मालन्युट्रिसन अन्डर न्यूट्रिसन है यो यस्तो खालको चिल्ड्रेनहरुलाई बढी लाग्ने सम्भावना छ अब अर्को भयो पोजिटिभ एजेन्ट अघि नै भनिहाले पोजिटिभ एजेन्ट्स के हो एस्कारिस लुम्ब्रिकोइड्स इंग्लिश नेम के हो यो राउन्ड वर्म नेपालीमा के भनिन्छ गोलोजुका राउन्ड वर्म है यो एसेलमेन्टिसमा धेरै खालका वर्महरु छन् ती मध्येमा सबभन्दा ठूलो चाहिँ के हो एस्कारिस लुम्ब्रिकोइड्स त्यस्तै अरु पनि प्रजाति छन् एसेलमेन्टिसमा कति छ 15 सेन्टिमिटर देखि लिएर 25 सेन्टिमिटर को मेल हुन सक्छ र 25 सेन्टिमिटर देखि लिएर 40 सेन्टिमिटर सम्मको फिमेल हुन सक्छ र यो प्याथोजेन कस्तो खालको प्याथोजेन हो यसको चाहिँ सेक्स इजिली आइडेन्टिफाई गर्न सकिन्छ मेल र फिमेल सजिलै छुट्याउन सकिन्छ तिमीले क्लास 11 मा पनि पढेको थियौ डिटेल यसको बारेमा यो कस्तो छ मेल चाहिँ यस्तो सानो छ फिमेल चाहिँ ठूलो छ एसेलमेन्टिसहरुमा जहिले पनि मेल स्मल हुन्छ फिमेल लार्ज हुन्छ र मेल कस्तो छ यो पोस्टेरियर पोर्सन कर्व छ कर्व टेल यसको चाहिँ टेल कर्व छैन यो मेल हो यो फिमेल हो है फिमेल ठूलो छ लामो छ अनि स्ट्रेट छ मेल चाहिँ सानो छ पोइन्टेड भनेको टेल कर्व छ ल पोजिटिभ एजेन्ट यो भइहाल्यो यसको बारेमा तिमीले डिटेलली पढेकै छौ राउन्ड वर्मको बारेमा मैले पोइन्टहरु मात्रै अहिले भनिरहेको छु है पोजिटिभ एजेन्ट अब हेर यसको होस्ट अघि नै पनि लेखेको सुरुकै क्लासमा पनि सबै जति हामी पढिरहेका छौं ह्युमन बीइङ नै भयो यसको होस्ट अर्को रिजर्भर होस्ट के रहेछ अलरेडी इन्फेक्टेड ह्युमन बीइङ के हुने रहेछ रिजर्भर होस्ट already infected human being already infected human being reservoir host र human being बाहेक पनि reservoir host के हुन्छ भनेको थिए मैले soil infected soil जसलाई contaminated पनि भनिन्छ यो contaminated भन्ने वर्ड चाहिँ नन लिभिङ को लागि राख्ने इन्फेक्टेड चाहिँ कसको लागि राख्ने लिभिङ को लागि राख्ने एउटै हो इन्फेक्टेड र कन्टामिनेटेड भन्नु एउटै हो तर इन्फेक्टेड भन्ने वर्ड चाहिँ हामी कहाँ युज गर्छौं लिभिङ को लागि जस्तै ह्युमन बीइङमा चाहिँ इन्फेक्टेड ह्युमन बीइङ सोइलहरुको लागि चाहिँ कन्टामिनेटेड सोइल रिजर्भर होस्ट भयो अब यसको सर्ने चाहिँ कुन स्टेज सर्छ इन्फेक्टिभ स्टेज चाहिँ कुन हो इन्फेक्टिभ स्टेज है राउन्ड वर्म है हामीले पढिरहेका छौं एस्काराइसिस को इन्फेक्टिभ स्टेज कुन रहेछ यो एग हो कुन एग एम्ब्रोइनेटेड एग्स अलिकति यसको बारेमा बुझ यो राउन्ड वर्म के छ हाम्रो इन्टेस्टाइनमा बसेको हुन्छ स्मल इन्टेस्टाइनमा बसेको हुन्छ ती मेल हुन्छ ती फिमेल हुन्छ ती मेच्योर हुन्छ ती त्यसले रिप्रोडक्सन गर्छ अनि त्यो एग चाहिँ के हुन्छ हाम्रो फेसेससँग बाहिर आउँछ र फेसेससँग बाहिर आएपछि त्यो एग आएर कहाँ बस्छ केही दिनको लागि सोइलमा बस्छ र यो सोइलमा बस्दै गएपछि त्यो एग भित्र यो एग भयो एग भित्र के हुन सुरु गर्छ इम्ब्रियो डेभलपमेन्ट हुन सुरु गर्छ यो इम्ब्रियो यो एग भित्र इम्ब्रियो डेभलपमेन्ट हुन्छ त्यस्तो एगलाई के भन्छ इम्ब्रोइनेटेड एग है इम्ब्रोइनेटेड एग यो इम्ब्रोइनेटेड एग चाहिँ कहाँ बन्छ सोइलमा र ह्युमन बीइङ बाहिर त्यो एग आउनै पर्ने हुन्छ नआइकन लाइफ साइकल कम्प्लिट हुँदैन किन ह्युमन बीइङ बाहिर
बाहिर सोइलमा आउनु पर्ने हुन्छ त्यो इम्ब्रियो बन्नको लागि। इम्ब्रियो चाहिँ हाम्रो बडीमा बन्न सक्दैन। इम्ब्रियोटेड एग चाहिँ के हो? इन्फेक्टिभ स्टेज। र यो एस्कारिस कस्तो खालको पारासाइट हो? मोनोजेनेटिक पारासाइट। मोनोजेनेटिक पारासाइट। मोनोजेनेटिक पारासाइट भनेको यसले लाइफ साइकल कम्प्लिट ह्युमन बिङमा मात्रै गर्छ, एउटै होस्टमा मात्रै गर्छ। दुईटा होस्टमा गर्ने तिमीलाई धेरै कुराहरू, धेरै पारासाइटको नाम भनिसकेको छ। जस्तै प्लाज्मोडियम भाइरस 11 मा पढेको त्यो दुईटा होस्ट छ। त्यस्तै 12 मा पनि तिमीले पढ्छौ दुईटा होस्ट हुने कालाजार है, कालाजार लेजमेनिया डोनोभानी, यसको पनि दुईटा होस्ट छ। एउटा ह्युमन बिङ हो, अर्को सेन्ट फ्लाइ हो। सबै पारासाइटको प्राय दुईटा तीनटा होस्ट हुन्छ। तर तिमीले के याद गर्ने? यो एस्केल्मेन्थिसहरुका पारासाइटहरुको प्राय सधैँ एउटै मात्रै होस्ट हुन्छ। मोनोजेनेटिक पारासाइट एउटा मात्रै होस्ट हुन्छ। त्यसमा एउटा मात्रै एक्सेप्ट छ। तिमीले 12 मा पढ्नु पर्दैन, नभए सबै जति पढिरहेको छौ एउटा मात्रै होस्ट हुने पढ्छौ। मोनोजेनेटिक पारासाइट। अब अर्को हेर, रिजर्भर होस्ट लेख्ने मोड अफ ट्रान्समिसन। यो भनिरहनु परेन, धेरै कुरा तिमीलाई थाहा भयो कसरी सर्छ। मोड अफ ट्रान्समिसन कहाँ पारासाइट बस्छ त्यसबाट तिमीहरूले अन्दाज गर्न सक्छौ। इन्टेस्टाइनमा बस्छ भने फुडबाट सर्छ है, फुडबाट सर्छ। सेक्स अर्गनमा बस्छ भने सेक्सुअल इन्टरकोर्सहरुबाट सर्छ। त्यस्तै स्किनमा ब्लडबाट सर्छ, के अरे ब्लडमा बस्छ भने स्किनबाट सर्ने हुन्छ। ब्लडमा बस्नेले स्किनबाट सर्छ, स्किनमा पेनिट्रेसन गरेर सर्छ। र यसको चाहिँ मोड अफ ट्रान्समिसन के भयो? मोड अफ ट्रान्समिसन इटिङ कन्टामिनेटेड फूड। यहाँ कन्टामिनेटेड भनेको कसलाई भनेको? कन्टामिनेटेड भनेको कसलाई भनेको? एक भएको फुडलाई है, एक भएको फुडलाई भनेको इटिङ कन्टामिनेटेड फुड। र फुडहरुबाट सर्ने भयो मोड अफ ट्रान्समिसन। त्यस्तै यसको सिम्पटम है, सिम्पटम तिमीलाई थाहा छँदैछ, सबै सिम्पटम सेम हो। हाम्रो के हुन्छ? कन्स्टिपेसन हुन्छ है, बडीमा कन्स्टिपेसन हुन्छ, भमिटिङ हुन्छ। र यसको कारणले गर्दाखेरि के हुन्छ? इचिङहरु हुन्छ। र हाम्रो आरबीसी नम्बर घट्दै जान्छ, एनिमिया लाग्छ है, डायरिया पनि हुन सक्छ। बडी चाहिँ कन्स्टिपेसन हो। र भोक नलाग्ने, लस अफ एपेटाइट, यी कुराहरू भयो है। अब प्रिभेन्सनको लागि अहिले सेम कुराहरू तिमीले जुन टाइफाइडमा लेख्यौ, ट्युबरकुलोसिसमा लेख्यौ त्यही हो। तर अलिकति ध्यान दिनु पर्यो, फुडबाट सर्ने भएकाले गर्दाखेरि फुडको बारेमा लेख्ने। राम्रो फुड खानु पर्यो, ताजा फुड खानु पर्यो। प्रिभेन्सन कन्ट्रोलको लागि तिमीलाई थाहा छँदैछ। ट्रिटमेन्टको लागि के गर्नुपर्ने हुन्छ? ट्रिटमेन्टको लागि अल्बेन्डाजोल, मेबेन्डाजोल, पिपराजाइन यस्ता खालका ट्याब्लेटहरु छन्। अल्बेन्डाजोल, मेबेन्डाजोल यी ट्याब्लेटहरु 6 महिनामा एकचोटि मात्रै खाने ट्याब्लेट हो, चिविङ ट्याब्लेट हो है, चलाएर खाने ट्याब्लेट हो। यो चाहिँ अलिकति हार्मफुल छ, रिस्क छ, अलिकति विचार गरेर मात्रै खानुपर्ने हुन्छ। किन यो चाहिँ यो इन्सेक्ट मार्ने वा यो पेस्ट मार्ने वा यो एस्कारिस मार्ने खालको औषधि हो। यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, लगातार खान मिल्दैन। ल अल्बेन्डाजोल। र आज पढाएँ तिमीहरूलाई मैले ट्युबरकुलोसिसको बारेमा, एस्काराइसिसको बारेमा, हिजो पढाएको थियो टाइफाइडको बारेमा। यसै गरेर तिमीहरूले कम्युनिकेबल डिजिज पढ्छौ। जस्तै HIV एड्सहरु छ, कालाजार छ, हेपाटाइटिस छ। तिमीहरूलाई कम्युनिकेबल होइन, अर्कोचोटि पढाउँदा अब नन कम्युनिकेबलबाट दिन्छु। ल धन्यवाद। आजलाई मैले यति नै के अरे कोर्स आज यति नै राखिदिएँ है। अर्को दिन पढौँला। केही क्लासहरू यताउता भयो भने तिमीहरूलाई केही अप्ठ्यारो छ भने तिमीहरूले लेखेर पठाउने, म एन्सर दिन्छु। धन्यवाद।